Vectors do not obey the ordinary laws of algebra for addition because of direction. अब त्यही भएर त हामीले अब यो भ्याक्टर क्वान्टिटी इन्ट्रोड्युस गरे हो. अब 2 न्यूटन + 2 न्यूटन 4 न्यूटन नलेख्न सकेर त भ्याक्टर इन्ट्रोड्युस भएको हो नि. 2 न्यूटन + 2 न्यूटन 4 न्यूटन हुन्छ, यसको पनि मिनिङ हुनु पऱ्यो नि. अब 2 + 2 4 लेख्न सकिएको भए हाम्रो भ्याक्टर इन्ट्रोड्युसै हुँदैन. भ्याक्टर्स डु नट अबे द अर्डिनरी लज अफ अल्जेब्रा बिकज अफ डिरेक्सन. अब यही अल्जेब्रा, अब यही 2 + 2 4 लेख्न नसकेर हामीले भ्याक्टर भ्याक्टर क्वान्टिटी भनेर इन्ट्रोड्युस गरे. भ्याक्टर क्वान्टिटी भनेर त्यो आएको हो. अब यो अब भ्याक्टर क्वान्टिटीलाई अब कसरी उ गर्ने त, एडिसन गर्ने त. भ्याक्टर भनेको अब त्यो रिजल्ट हो, रिजल्टेन्ट. जस्तै मैले यहाँ एउटा बडीमा फोर्स यता लगाइरहेँ, यतातिर लगाइरहेँ, यो बडी यतातिर हिँडिरहेँ है, त्यसमा फोर्स चाहिँ हावा, हावाले यसलाई यता धकलितिर यतातिर धकलिरह भने यो कता हिँड्छ, यसको रिजल्ट के हुन्छ, यसको इफेक्ट के हुन्छ, यसको रिजल्ट के हुन्छ, आउटपुट. यो यतातिर हिँडिरहेको हुन्छ, यता पनि हिँडिरहेको हुन्छ, सँगसँगै यता पनि हिँडिरहेको हुन्छ, यता पनि हिँडिरहेको हुन्छ, सँगसँगै यता यतातिर हिँड्नु भन्नुको मलाई यसरी हिँडिरहेको हुन्छ. यो त यही हो यसको आउटपुट. अब यो इफेक्ट, यो फोर्सको इफेक्ट प्लस हावाको फोर्सको इफेक्ट, रिजल्ट के भयो, यो भयो रिजल्ट, रिजल्टेन्ट. यसलाई रिजल्टेन्ट भनिन्छ. भनेपछि यो दुइटाको इफेक्ट, दुइटैको इफेक्ट, ए प्लस बी, दुइटैको इफेक्ट के आयो, रिजल्टेन्ट. भनेको मतलब यसमा रिजल्टेन्ट भनेको के भयो त, सम भयो, सम हो. जहिले नि एडिसनै हुन्छ, सब्रेक्सन भन्ने कुरै हुँदैन यसमा. अब डिरेक्सन अपोजिट छ भने यो सब्रेक्सन भइहाल्छ. हामीले यसमा भ्याक्टरमा जहिले नि एडिसनै मात्रै हुन्छ. हामीले टोटल रिजल्टेन्ट के छ भन्ने त्यही मात्रै डिटर्माइन गर्छ हामीले यसमा. एडिसन, सब्रेक्सन, मल्टिप्लिकेसन त्यस्तो भन्ने त्यस्तो हुन चाहिँ हुन्छ, तर सब्रेक्सन भन्ने चिज हुँदैन क्या. यसमा के हो, यिन दुइटाको ए प्लस बीको, अब जस्तै यसमा इफेक्ट यो भयो, फोर्स लगाएर यो यतातिर हिँडिरहेको थियो, त्यसमा हावाले उता धकलिरहे भनेपछि रिजल्टेन्ट यो भयो. भन्नुको मतलब दुइटैको इफेक्ट यो भयो रिजल्टेन्ट. अब त्यस्तै अब घटाउनु पऱ्यो ल, सब्रेक्सनै मान्दिउँ. अब सब्रेक्सन एबाट बी घटाउनु छ, कतिखेर घटाउने त, हेरी जस्तै हावा उता नलाएर, हावा उताले धकाल्यो है. अब भाइलाई पज गरौँ. अब दुईवटा भ्याक्टरको एडिसन निकाल्नलाई ट्रायंगल अफ भ्याक्टर्स भनेर आएको छ. यो वास्तवमा केही होइन, यो ट्रायंगल अफ भ्याक्टर्स यो ल छ, यो दुनियाँदारी केही मान्न पर्दैन. दुईवटा भ्याक्टर छन्, भ्याक्टर ए यतातिरबाट हिँड्यो, यति हिँड्यो, ए डिस्टेन्स हिँड्यो भनेपछि उतातिर बी डिस्टेन्स हिँड्यो भनेपछि कहाँ पुग्यो त, यहाँ पुग्यो होइन. तर यसको के भयो रिजल्ट, रिजल्ट भनेको ओदेखि सुरु भएको थियो, ए पोइन्टमा पुग्यो, बी पोइन्टमा पुग्यो, भनेपछि ओबी, ओबी भनेको के भयो, ओबी भनेको के भयो, उसको डिस्प्लेसमेन्ट भयो, उसको के भयो, रिजल्ट भयो. त यही हो ट्रायंगल अफ भेक्टर्स भनेको. अब कसरी निकाल्ने त, ओबी कसरी निकाल्ने त, अब ए थाहा छ, बी थाहा छ, ओबी कसरी निकाल्ने त. अब यो पनि आफै निकाल्न नि सकिन्छ, यो त्यति गाह्रो होइन. यो पाइथागोरस, अब यो यो त पाइथागोरस थ्योरम भइहाल्यो, राइट एङ्गलमा छ. जस्तै ए डिस्टेन्स यस्तो छ र बी डिस्टेन्स यस्तो छ भने यो रिजल्टेन्ट हुन्छ होइन. यो रिजल्टेन्ट कसरी निकाल्ने, अब यस्तो गाह्रो कुरा होइन, यो आफै नै यसरी म्याथमेटिसियनहरूले गरे जस्तो आफै नै गर्न सकिन्छ. जसरी निकाल्यो त्यो
तिम्रो मर्जी हो, आफ्नो आफ्नो चोइस, आफ्नो आफ्नो तरिका। आर यसलाई मैले कसरी निकाल्ने भन्दाखेरि र यो भनेको ए भयो, यो भनेको बी भयो भनेपछि यो कति हुन्छ, यो कसरी निकाल्ने? ए र बीको एङ्गल प्राय दिया हुन्छ, यो न थाहा भइकन हामीले निकाल्न सकेनौँ, किनभने यो एको डिरेक्सन यतातिर हो, यो भनेको ए र बीको डिरे एङ्गल हो, ए यतातिर गइरहेछ यसरी सट्टै यो डिरेक्सनमा, बी भनेको यो डिरेक्सनमा छ है, भनेपछि यो एङ्गल भनेको ए र बीको एङ्गल हो, यो चाहिँ टिटाले मानौँ, दुईवटा भ्याक्टर टिटा एङ्गलमा इन्क्लाइन छन् है, भनेपछि यो चाहिँ कति हुन्छ, यो डिस्टेन्स बी कस टिटा हुन्छ, बी कस टिटा, यो बी भयो, यो थिटा भयो, कस टिटा लगाऊ त, यो 90 डिग्रीको मैले तानेछु है, यो 90 डिग्रीको पर्पेन्डिकुलर तानेको, भनेपछि बी कस टिटा हुन्छ कि हुँदैन, यो अब यो कति हुन्छ त फेरि, यो त माथिको यो बी साइन टिटा हुन्छ, यो बी कस टिटा हुन्छ, यो बी साइन टिटा हुन्छ, यो बी भएपछि ठिक छ, अब पाइथागोरस थ्योरम लगाउँदा यो राइट एङ्गल ट्रायंगलमा आर इज कल टु पाइथागोरस थ्योरम लगाउँदा यो राइट एङ्गल ट्रायंगलमा ठुलो ओ, यसलाई मैले एम लेखिदिएँ, यहाँ एन लेखिदिएँ, ओएमएन ओएमएन ट्रायंगलमा पाइथागोरस थ्योरम लगाऊ, के हुन्छ, आर इज कल टु अन्डर रुट ए प्लस बी कस थीटाको होल स्क्वायर, यो स्क्वायर प्लस बी साइन थीटाको स्क्वायर, ए हुन्छ नि हुँदैन, ए स्क्वायर यो त आफै नै गर्न सकिन्छ, अब टु एबी कस टिटा प्लस बी स्क्वायर कस स्क्वायर टिटा प्लस बी स्क्वायर साइन स्क्वायर टिटा इक्वल टु ए स्क्वायर, कस्तो नलेखेको यार, प्लस बी स्क्वायर कमन लिएपछि यहाँ साइन स्क्वायर टिटा प्लस कस स्क्वायर टिटा वान हुन्छ, त्यो पनि लेखेरै देखाइदिउँ, टु एबी कस टिटा लेख्दिन कि कस्तो भएको यो, टु एबी कस टिटा प्लस यो बी स्क्वायर कमन लिएँ मैले, साइन स्क्वायर टिटा प्लस कस स्क्वायर टिटा, यो त वान भइहाल्यो, भनेपछि ए स्क्वायर प्लस बी स्क्वायर प्लस टु एबी कस थीटा हुने रहेछ, ठिक छ, अब यो एबी जता जतासुकै हुनसक्छ, अब यो एबी तिन दुइटा बिचको एङ्गलले यो डिटर्माइन गर्ने है, एबी जता जतातिर नि हुनसक्छ, अब यो दुइटा भ्याक्टरको यो रिजल्टेन्ट हो, अब तिन चारवटा भ्याक्टर पाँचवटा भ्याक्टरको नि रिजल्टेन्ट निकाल्न सकिन्छ, आफै निकाले हुन्छ यस्तो, यो अब कुनै यो ट्रायंगल ल दुनियाँ ल भनेर यो केही हुनेवाला छैन, अब अर्को प्यारलोग्राम ल पनि छ, हेरि प्यारलोग्राम ल, प्यारलोग्राम ल, प्यारलोग्राम ल अब कसरी, अब अर्को पेजमा गर्नुपर्छ, ए पज गरौँ, अब त्यो थियो रिजल्टेन्टको म्याग्निच्युड, अब यसको एङ्गल कति हुन्छ, एङ्गल भन्नाले ए भ्याक्टरसित कति कति डिग्रीमा इन्क्लाइन छ, बी भ्याक्टरसित कति डिग्रीमा इन्क्लाइन छ, त्यो नि निकाल्नु पर्छ, अब रिजल्टेन्ट त रिजल्टेन्ट, अब कतातिर हो यहाँ हो डिरेक्सन त निकाल्नु पऱ्यो,
भन्नुको मतलब हामीले ए को रेस्पेक्टमा र बी को रेस्पेक्टमा निकालिन्छ, ठिक छ। अब रिजल्टेन्ट यसको म्याग्निच्युड त यो भइहाल्यो, ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा भनेपछि फाई अब निकाल्नु पऱ्यो। फाई निकाल्नको लागि के हुन्छ त, यो फाई इजिकल टु यो भनेको बी कस थीटा, यो लेखिदिउँ यहाँ यसरी नै लेख्नु, फाई टेन पी अपन पी टेन फाई इजिकल टु के हुन्छ, यो बी साइन थीटा, बी साइन थीटा अपन ए प्लस बी कस थीटा हुन्छ, हुँदैन है, जस्तो जसरी निकाल्न सकिन्छ यो फाई, फाई इजकल टु टेन इन्भर्स बी साइन थीटा ए प्लस बी कस थीटा, यसरी नि गर्न सकिन्छ, निकाल्न सकिन्छ। अब यो हामीले कस फाई साइन फाई गरेर पनि त निकाल्न सकिन्छ, सकिँदैन, रिजल्टेन्ट आइसक्यो, ठिक छ। तर हामीले जेनरली ए र बीको टर्ममा भएपछि सजिलो हुन्छ, ए र बी किनभने हाम्रो यो भनेको ए र बी भनेको उस भयो क्या, सजिलो भयो, ए ए दिएको हुन्छ, ए भ्याक्टर बी भ्याक्टर भनेको यो गिवन भ्याक्टर हुन्, रिजल्टेन्ट पनि निकाल्नु पर्ने भ्याक्टर हो, त्यही भएर अब यो हामीले चाहिँ कस फाई साइन फाईबाट गरौँ न, साइन फाई, साइन फाई मेटम साइन फाई इज इक्वल टु बी साइन थीटा अपन आर हुन्छ, हुँदैन, हुन्छ नि, बी साइन थीटा अपन आर भनेको अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा, जसरी निकाले नि हुन्छ यो फाई, फाई इज इक्वल टु साइन इन्भर्स बी साइन थीटा प्लस अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा, यो जसरी गऱ्यो नि भइहाल्यो। पाइथागोरसतिर मात्र लगाएको केही होइन यसमा, यही ठुलो ट्रायङ्गलमा पाइथागोरसतिर, यहाँ राइट एङ्गल ट्रायङ्गल कल कल देखेको छ, यहाँ राइट एङ्गल ट्रायङ्गल छ, यहाँ यसरी दुइटा राइट एङ्गल ट्रायङ्गल छ, एउटा यो ट्रायङ्गल भइहाल्यो यसरी, यसरी राइट एङ्गल ट्रायङ्गल, अर्को यहाँ राइट एङ्गल ट्रायङ्गल छ, त्यही पाइथागोरस थ्योरम लगाएर यहाँ यो एङ्गल्सहरू यताउति निकालेको हो हामीले दिनु। अब यो ए र बी टिटा भनेको ए बी टिटा छ भने हामीले रिजल्टेन्ट निकाल्न सकिन्छ, एबी टिटाको टर्ममा एक्सप्रेस गरेँ हामी ठ्याक्कै, अनि त्यसपछि फाई पनि निकाल्न सकिन्छ ठ्याक्कै एबी टिटाको टर्ममा एक्सप्रेस छ, ठिक छ, यति हो। अब यो बीको रेस्पेक्टमा कति एङ्गल त यो, यो अब कति हो, यो फाई वान, यो फाई टू कति भयो त, यो बीको रेस्पेक्टमा कति इन्क्लाइन छ, यो एको रेस्पेक्टमा यो भयो, बीको रेस्पेक्टमा कस्तो कति त, अब यो निकालिदिउँ, यो पनि फाई टू हुन्छ, लेखिदिनु नि के हो, यो फाई टू भइहाल्यो। अब यो फाई टू भर्टिकल्ली अपोजिट एङ्गल इक्वल, अब फाई टू कसरी निकाल्ने, फाई टू कसरी निकाल्ने, एक फाई वान त निकालिसक्यौँ, फाई टू निकाल्नु पऱ्यो। अब टिटा दे छ भने, टिटा थाहा छ भने, फाई वान थाहा छ भने फाई टू आइहाल्छ, आउँदैन, फाई टू इजकल टु, फाई टू इजकल टु के हुन्छ, 180 डिग्री माइनस फाई वान माइनस यो एङ्गल कति, यो एङ्गल, यो एङ्गल कति, 180 डिग्री माइनस टिटा होइन, 180 डिग्री माइनस टिटा भन्नुको मतलब 180 डिग्री त गयो, यो काट्यो, यो टिटा खोल्यो भने यो प्लस टिटा भएर निस्किन्छ बाहिर, भनेपछि माइनस फाइ वान प्लस टिटा, फाइ वान थाहा छ, थाहा छ, थाहा छैन, फाइ वान थाहा छ, टिटा नि थाहा छ, यसरी निकाले नि भयो। अब नत्र नि, नत्र नि के हुन्छ, यस्तो फाइ टू
कसरी एक्सप्रेस गर्ने भन्दाखेरि यो एंगल एक्शन पज गरौँ अब फाइ टू यसरी नै निकाल्न सकिन्छ अब यो एङ्गल अब यो एङ्गल माथितिर यहाँ यतापट्टि यो एङ्गल भनेको 90 माइनस थीटा हुन्छ ठ्याक्क आफै निकाल्दा नै हुन्छ यो एङ्गल 90 माइनस थीटा हुन्छ 90 माइनस थीटा अब त्यसमा चाहिँ 10 लगाऊँ 10 90 माइनस थीटा प्लस फाइ टू यो एङ्गल यत्रो ठुलो एङ्गल ओ यो एङ्गल 10 90 माइनस थीटा प्लस फाइ टू यो होल एङ्गल है इज इक्वल टु के हुन्छ पी अपन बी पी भनेको ए प्लस बी कस थीटा हुन्छ हुँदैन ए प्लस बी कस थीटा के लेख्दैन यार ए प्लस बी कस थीटा अपन बी साइन थीटा यो हुन्छ हुँदैन यस्तो यस्तो कुरा त आफै गर्ने हो म्याथमेटिक्सहरू आफै हल्का ज्ञा 10 पढेको कुराले पाइथागोरस थ्योरम यताउति यो आफै गरे नै हुन्छ जसले आफै गर्छ धेरै धेरै राम्रो गर्छ ए अब यो 10 90 माइनस थीटा प्लस फाइ टू भनेपछि 10 90 माइनस यसलाई यसरी नि लेख्न सकिन्छ 10 90 माइनस थीटा माइनस फाइ टू यसरी लेख्न सकिन्छ सकिँदैन यो माथि गयो है ए प्लस बी कस थीटा अपन बी साइन थीटा अब यो 10 90 माइनस यो एङ्गल हजुर के हुन्छ 10 90 माइनस त्यो छ भने 10 चेन्जेस टु कट कट थीटा माइनस फाइ टू गरेर ट्याक्क यो जस्ताको तस्तै फेरि थीटा माइनस फाइ टू अब यहाँबाट फाइ टू गरिहाल्ने थीटा माइनस फाइ टू इजक्वल टु यो कट इन्भर्स ए प्लस बी कस थीटा अपन बी साइन थीटा भयो भएन यो फाइ टू इजक्वल टु थीटा प्लस हो यसरी गर्दा नि हुन्छ कट इन्भर्स यो अब फर्मुला आफै डिराइभ गर्ने हो आफै अब कुन राम्रो फर्मुला हुन्छ फर्मुला याद गर्ने होइन फर्मुला डिराइभ गर्ने हो जसले फर्मुला डिराइभ गर्छ उसलाई फिजिक्स गाह्रो हुँदैन फर्मुला घोक्नु थाल्यो भने पछि दिमाग पनि त्यस्तै हुन्छ आफै गर्ने हो यो सबै कुराहरू आफै डिराइभ गर्ने राम्रो हुन्छ प्यारलोग्राम ल अफ भ्याक्टर्स प्यारलोग्राम ल अफ भ्याक्टर्स पोज गरौँ एकछिन ट्राइङ्गल लमा ल जो भन्न बिर्सेछ त्यसमा ल कस्तो छ भन्दाखेरि इफ टु साइड्स अफ अ ट्राइङ्गल कम्प्लिटली रिप्रेजेन्ट टु भ्याक्टर्स बोथ इन म्याग्निच्युड एन्ड डिरेक्सन टेकन इन सेम अर्डर देन द थर्ड साइड टेकन इन अपोजिट अर्डर रिप्रेजेन्ट द रिजल्टेन्ट अफ टु भ्याक्टर्स बोथ इन म्याग्निच्युड एन्ड डिरेक्सन त्यो ल सब बनाएर अब त्यो कुनै ठुलो कुरै होइन यस्तो अब यो घोक्नुपर्ने चिज पनि होइन एउटा भ्याक्टर यस अब ट्राइङ्गल है यो ट्राइङ्गल छ भने यो ट्राइङ्गल छ भने एउटा भ्याक्टर यो दुईवटा साइड ट्राइङ्गलको दुईवटा साइडले एउटा एउटा भ्याक्टर देखाउँछ म्याग्निच्युड र डिरेक्सनमा म्याग्निच्युड यसको यो लेन्थ म्याग्निच्युड र डिरेक्सनमा एउटा एउटा साइडले ट्राइङ्गलको एउटा एउटा दुईवटा साइडमध्ये एउटा एउटा साइडले दुईवटा भ्याक्टर डिनोट गर्छ भने तिन दुईवटाको रिजल्टेन्ट यो थर्ड साइडले दिन्छ भ्याक्टर ए अब टेकन इन सेम अर्डर हुनु पऱ्यो फेरि ए यसरी गएर अनि बी यसरी हुनु पऱ्यो सेम अर्डरमा यसो गएर यसो
फेरि त्यो मिल्दैन, फेरि यसो गएर यसो भयो भने रिजल्टेन्ट यो हुन्न, फेरि रिजल्टेन्ट यसको के हुन्छ, यसको रिजल्टेन्ट यसलाई यता तल सिफ्ट गर्ने, यो भनेको यसो गयो हो नि त, यसको रिजल्टेन्ट यो हुन्छ, यो हुन्छ रिजल्टेन्ट यसको, यो रिजल्टेन्ट हुँदैन, यो हुँदैन रिजल्टेन्ट, यो बी भ्याक्टर छ र यो ए भ्याक्टर छ भने ए र बी भ्याक्टरको रिजल्टेन्ट यो हुँदैन माथिको, ए यो ट्राइङ्गल ल किताब बटनी हेर्न सकिन्छ, ट्राइङ्गल ल कुनै गाह्रो कुरा छैन, प्यारलोग्राम ल भ्याक्टर्स, प्यारलोग्राम ल भ्याक्टर्स, प्यारलोग्राम भनेको अब त्यसको नि आफ्नै ल छ, त्यो दुनियाँदारी ल हुन्छ, के मेट्दै मेट्दैन त, प्यारलोग्राम ल, अब जस्तै प्यारलोग्राम लले के भन्छ भन्दाखेरि इफ टु भ्याक्टर्स एक्टिङ साइमल्टेनियसली एट अ पोइन्ट आर रिप्रेजेन्टेड बोथ इन म्याग्निच्युड एन्ड डिरेक्सन by two adjacent sides of a parallelogram drawn from the point, then the diagonal of the perpendicular parallelogram passing through the that point represents the resultant both in magnitude and direction. त्यही अब एउटा पोइन्टमा चाहिँ दुईवटा भ्याक्टर छ भन्नुको मतलब, अब यो पोइन्ट छ है, यो पोइन्टलाई अब जस्तै मानौँ यो पोइन्टलाई फोर्स ल्याइरहे यतातिर, ठिक छ, अर्को फोर्स ल्याइरहे यतातिर, यो दुईवटा भ्याक्टर भयो भनेपछि यही पोइन्टबाट पास भइरहे नि दुइटा फोर्स पनि यतातिर र यतातिर, अब यदि यो दुइटाले चाहिँ प्यारलोग्रामको दुइटा साइड हुन् भने यसको डायगोनल के हुन्छ, यहाँ बिचबाट जान्छ जाँदैन प्यारलोग्राम बनाउँदा जान्छ नि बिचबाट, हो यो रिजल्टेन्ट हुन्छ भन्छ प्यारलोग्रामलाई, ठिक छ, यो रिजल्टेन्ट हुन्छ, यो एउटा भ्याक्टर छ, यो अर्को भ्याक्टर छ, यो प्यारलोग्रामको दुइटा साइड हुन्, साइड चाहिँ के हुनु पऱ्यो, त्यही एउटै पोइन्टबाट मतलब भ्याक्टर चाहिँ एउटै पोइन्टबाट चाहिँ निस्केको हुनु पऱ्यो, यसरी फेरि यसो भयो भने मिल्दैन, यसो भयो भने मिल्दैन, यो एउटै पोइन्टबाट चाहिँ उ गर्नुपर्छ भन्नु मतलब, यो त आफै पनि रिजल्टेन्ट यता हुन्छ भनेर यो आफै पनि बुझ्न सकिन्छ, भ्याक्टर त्यो बडीमा फोर्स यता र यता लगाइरहेको भने कता हिँड्छ बडी, यता हिँड्छ, त्यो भनेको आफै पनि एनालाइज गर्न सकिन्छ, सकिँदैन एउटा बडी यहाँबाट यहाँ हिँडो है र यहाँबाट यहाँ हिँडो, यहाँबाट यहाँ हिँड्ने होइन, हेरे यो भ्याक्टर हो, यहाँदेखि यहाँ हिँडेको हो, त्यो सिफ्ट गर्न मिल्छ क्या भ्याक्टरलाई, भ्याक्टर भनेको अब जहाँदेखि जहाँ गराह त्यहीँदेखि त्यहीँ हिँडेको अथवा ऊ गरेको हुन पर्दैन, भ्याक्टरलाई यताउता सिफ्ट गर्न मिल्छ, यो हामीले ड्र मात्रै गरेको कुनै यो कुनै एउटा बडीमा चाहिँ अब कुनै एउटा पोइन्टबाट चाहिँ यसरी भ्याक्टर ओरिजिनेट गरेको क्या, यसरी ड्रइङ गरेको यो भनेपछि यसको रिजल्टेन्ट यो हुन्छ भनेको, यो म्याथमेटिक्स मात्रै हो यिनीहरू यो निकाल्नको लागि, अब रिजल्टेन्ट कसरी निकाल्ने, रिजल्टेन्ट सेम त्यही हो, आफै निकाल्दा नि हुन्छ, अब यो दुइटा बिचको एङ्गल टिटा, दुइटा भ्याक्टर छ, यिन दुइटाको रिजल्टेन्ट कति निकाल्ने, यो ए भयो यता बी भइहाल्छ बराबर भइहाल्छ, रिजल्टेन्ट त्यही फर्मुला लगाएर निकाल्ने, पाइथागोरस थ्योरम लाग्दैन यहाँ, यस्तो 90 डिग्री छैन, ठिक छ, यो एङ्गल हो यस्तो, ठिक छ, यो यस्तो हो यस्तो, 90 डिग्री होइन, अब रिजल्टेन्ट यहाँ छ भनेपछि रिजल्टेन्ट कति हुन्छ, कति हुन्छ, म्याथमेटिक्स गर्नेले हल्का गर्न सक्छ आफै, नट सबै कुरामा डिपेन्ड हुनु हुँदैन, आफै डिराइभ गर्नुपर्छ सबै चिज, कसरी गर्ने, दिमाग लगाउने गर्ने, यो चाहिँ यसो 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 भइहाल्यो, टक्क यहाँ पर्पेन्डिकुलर गराउनुपर्छ, पर्पेन्डिकुलर हो भने सब पाइथागोरस थ्योरम नै भइहाल्छ, सबै चिज पाइथागोरस थ्योरम, यो बी भइहाल्यो,
अब यो फेरि यो यो भनेको कति एङ्गल हुन्छ, यो एङ्गल र यो एङ्गल सेम हुन्छ, ए र बी बिचको एङ्गल हो यो भनेको, यो एङ्गल भनेको ए र बी बिचको एङ्गल हो, यसलाई टिटा भन् भन्छौँ हामी, भन्ने गरिन्छ टिटा, टिटै हो धेरै जस्तो टिटै भन्छ। अब बी यो भनेको बी कस टिटा भइहाल्यो, यो भनेको बी साइन टिटा भइहाल्यो, अब रिजल्ट निकाल्न सकिँदैन पाइथागोरस थ्योरम लगाउँदा, आर इक्वल टु त्यही हुन्छ रिजल्टेन्ट, ट्रायंगल ल र प्यारोग्राम लमा फरक आउँछ र आउँदैन नि, त्यही हुनुपर्छ नि, ए स्क्वायर प्लस बी स्क्वायर प्लस टु एबी कस टिटा, यही आउँछ रिजल्टेन्ट, चाहे ट्रायंगल लस चाहे प्यारोग्राम लस आउने यही हो। अब यो ट्रायंगल प्यारोग्राम लले चाहिँ आफ्नो आफ्नो तरिकाबाट भने अब प्यारोग्रामको अब दुईवटा साइडले चाहिँ यसो डिनोट गऱ्यो भने यसो डायगोनलले रिजल्टेन्ट डिनोट गर्छ भनेर भने हो, ट्रायंगलले चाहिँ अब ट्रायंगलले चाहिँ अब दुईवटा तिनवटा साइड हुन्छ क्या ट्रायंगलमा, दुईवटा साइड कुनै दुईवटा साइडले चाहिँ अब दुईवटा साइड जुन हुनसक्छ, यो एउटा यो दुईवटा ए र बी यो पनि हुनसक्छ, भनेपछि रिजल्टेन्ट यो भइहाल्यो, भनेपछि ट्रायंगल ल त्यस्तो भयो, प्यारोग्राम त्यस्तो भयो, रिजल्टेन्ट आउने त्यही हो फर्मुलामा, दुइटैमा ए र बी बिचको एङ्गल टिटा छ दुइटैमा, कुनै गाह्रो कुरा छैन। अब फाई निकाल्ने पनि त्यही हो, फाई पनि फरक आउनु त्यही आउँछ, कति आएको थियो हाम्रो टेन इन्भर्स कति आएको थियो, टेन इन्भर्स कति कति हो, अब कति आएको थियो कि कति आएको थियो, यहाँ छ यही आएको थियो, ए त्यस त्यसमा नि यही आउँछ, अब स्पेसल केसेस भनेछ, स्पेसल केसेस टिटा इजकल टु जिरो डिग्री यताउति भने हा, टिटा इजकल टु जिरो डिग्री भयो भने के हुन्छ, ए बी एउटै एउटै लाइनमा हुन्छ कि नै, ए अनि बी, बी यस्तरी थियो त एङ्गल बनेको थियो यहाँ होइन, ए र बी एङ्गल बनेको थियो, अब बी यो जिरो डिग्री भएपछि के हुन्छ, ए र बी एउटै हुन्छ हुँदैन, यसरी ए अनि बी ठ्याक्क जोड्दै हुन्छ, अब यो रिजल्टेन्ट बनेको ए प्लस बी भइहाल्छ हुँदैन, ए प्लस बी सिधै ए प्लस बी म्याग्निच्युडमा ए प्लस बी आउँछ क्या रिजल्टेन्ट, म्याग्निच्युडमै ए प्लस बी भनेर आउँछ, यो ए मात्रै भनेको म्याग्निच्युड हो, म्याग्निच्युड मात्रै हो, माथि यस्तो एरो एड भयो भने त्यो भ्याक्टर भयो, अहिले चाहिँ यो म्याग्निच्युड म्याग्निच्युड यसरी नै डिनोट गर्न सकिन्छ मोडुलर साइनभित्र, यसरी आर यो मैले मोडुलर साइनभित्र राखेको छु नि, अब यसरी डिनोट गर्न नि सकिन्छ, आर मात्रै लेखिने हुन्छ, अब ए मात्रै लेखिने भयो, यो भनेको म्याग्निच्युड मात्रै हो म्याग्निच्युड, अब त्यस्तै स्पेसल केस, अब टिटा इजकल टु अब यो फर्मुलाबाट नि आउँछ है, आर इजकल टु अन्डर रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टु एबी कस टिटा, कस टिटा भनेको कस जिरो, कस यो जिरो, कस जिरो भनेपछि कस जिरो वान भइहाल्यो, ए स्क्वायर प्लस बी स्क्वायर प्लस टु एबी भयो, भन्नुको मतलब ए प्लस बीको होल स्क्वायर भयो, ए प्लस बीको होल स्क्वायर भयो अनि त्यो अन्डर रुटमा यो स्क्वायर काट्यो के गर्दाखेरि ए प्लस बी आयो, अब जसरी आउने त्यही हो, यताबाट सिधै एनालाइसिस गरे नि भयो, यसरी निकाले नि भयो टिटा इजकल टु जिरो डिग्री मानेर, अब टिटा इजकल टु 180 डिग्री, टिटा इजकल टु 180 डिग्री भयो भने के हुन्छ, ए र बी ए यता हुन्छ बी के हुन्छ यतापट्टि हुन्छ, भन्नुको मतलब पहिला यता हिँडो त्यसपछि त्यहाँबाट यता हिँड्थ्यो, फेरि ए यता हिँडेथ्यो फेरि बी उल्टै हिँड्थ्यो, टिटा इजकल टु 180 डिग्री भनेपछि अब कम्बिनेसन कति हुन्छ यसको रिजल्टेन्ट, रिजल्ट के भयो, यो कहाँ पुगेछ अहिले यहाँदेखि सुरु गरे त हिँड्नलाई यहाँ पुगे, यो भनेको के भयो त सिधै ए माइनस बी भयो कि भएन, यो डिस्टेन्स ए माइनस बी भयो भएन, भयो नि,
अब यहाँ यस फर्मुलाबाट नि आउँछ, अब ठ्याक्क आर इज्कल टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी, यहाँ कस 180, कस यहाँ 180 राख्यो भने, ठ्याक्क 180 राख्यो भने कस 180 भनेको माइनस वान हुन्छ, माइनस वान भएपछि यहाँ माइनस टू एबी हुन्छ, यहाँ माइनस टू एबी मेट्टी रे माइनस टू एबी भयो भएन। अब यो माइनस टू एबी भएपछि ए माइनस बी होल स्क्वायर भएको भएन, यहाँ भनेपछि ए माइनस बी आयो। अब यस्तो यस्तो अब यो घोक्नु पर्दैन, यो सब चिज आफै गर्ने, यो खासमा सब चिज सुरुदेखि लिएर सब डेरिभेसन सहित आफै गर्ने, आफै डिराइभ गर्ने, के रिजल्ट आउँछ आफै नोट गर्ने, अनि पढ्ने, पढ्नु नि पर्दैन, आफै बुझ्ने हो, एनालाइसिस गर्ने, बुझ्ने। फ्याक्टर भनेको त्यस्तो हो, पोलिगन ल फ्याक्टर्स भने अब दुनियाँदारी ल हुन्छ। अब फेरि प्यारलोग्राम ल, पोलिगन ल, पज गरौँ एकछिन।